खाइयो सानो को म यो म मेरो भाइ गइहाल्ने ट्याप जे खाए पनि मेरै पसल वरिपरि होइन हराभर सो गाइज वेलकम ब्याक टु माई च्यानल लाइभ सर संसारमा ठिकठाक हुन्छ होला म पनि एकदम ठिकठाक संसारमा छु वेलकम ब्याक टु माई ब्लग सो वेलकम ब्याक टु माई निकेश भिडियो ब्लग सो आजको ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु एन्ड देन अनि तपाईँहरू सबैजना ठिकठाक सन्चारमा हुन्छ होला म पनि एकदम ठिकठाक सन्चारमा अलिअलि भएमा चाहिँ खुट्टा मेरो अलिअलि निको भयो देन मैले दबाई सबै लगाएर अनि यसरी अब यो हुन्छ नि अब के दबाईहरू घोलघाल पारेर लगाएर मैले चाहिँ अब सरसफाइ यताउता चाहिँ गर्न पाएको छैन खुट्टाको किनकि अब त्यो घाउले चाहिँ अब निको नभइकन चाहिँ नम्जेलसम्म चाहिँ धुन मिल्दो रहेछ देन त्यसरी मैले धुन मिलेको छैन धोएको छैन पनि अनि आज टाइटल र सम्म देखेर बहुत तपाईँले क्लिक गरेर हेर्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद धेरैदेखि हृदयदेखि नमन नमस्कार थ्याङ्क यू सो मच किन हुनुहुन्छ भने आज चाहिँ मम्मी र भाइ चाहिँ गए क्या बजार जानुभयो कतामा भाषा मिलेन मम्मी र भाइ चाहिँ बजार मम्मी चाहिँ बजार जानुभयो भाइ चाहिँ बजार गयो मम्मी र भाइ चाहिँ बजार लुगा किन्न जानुभयो अन्त मेरो त आज चोइन भयो नि त नि अब त अब जे जे खाए पनि मेरै पसल वरिपरि होइन हराभरा छ सबैमा जे जे खाए पनि सबै मेरै हो अब त मम्मी र भाइ गइहाल्ने ट्याप लुगा किन्न त्यस्तो बेगार चाहिँ होइन कि म त्यस्तो साह्रो चाहिँ होइन कि तर बौला चाहिँ बौलै हो म त्यस्तो हुनाले फेरि बियर सियर त फेरि अब सक्दिनँ नि फेरि उठाएर लानलाई काटा नै त्यस्तो त नि त्यस्तो नभनौ नानी यो चाहिँ पिरो खालको आएको रहेछ कि मालपानी के हो मैले कुरो पनि बुझिनँ अनि त्यही मैले चाहिँ भात खानुपर्ने हुन्छ अब देन त्यसपछि अब यहाँ भात छ होइन टक्क पारेर यहाँनिर च्याट्टो भात छ भाइले र मम्मीले खाएर भात खाएर यहाँ त खातबारी पुगिसक्नु होला बजार पुगिसकेको अरे थोर्दैन अनि अब छिटो खालको त अनि लुगा किन्न जाने अरे त्यही भएर अब गइसक्नु भयो मिनी ब्लग पनि हेर्दिनँ क्या मिनी ब्लगमा पनि आउँछ 17 भ्यू जान्छ लामो यस्तो के गर्नु हाल्ने पनि लाग्दैन ओ अनि साँच्चै भन न अनि कि एउटा कुरो त मलाई भन्नै बिर्सेछ यहाँ न यहाँनिर 90,000 सब्सक्राइबर भएको मेरो निकेश पुरी दाइले चाहिँ मलाई कमेन्ट हालिदिनु भएको छ म त कता हो म त फिदा भएमा हराम जारी 90,000 कमेन्ट छोड्दिनँ अनि मेरो त लेभले अलिक क्यामेरा फोर लाग्छ फेरि अनि त्यही त मैले तरकारी पकाइनँ अब अल्छी लागिहाल्छ म एक नम्बरको अल्छी डाका हो त्यही भएर मैले चाहिँ अन्डा भुटेँ यसरी गदगुद पाएर अन्डा सडा भुटेँ अब अन्डा र भात खानु पनि हुन्छ अनि देन मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब राम्रो भिडियो दिउँ भिडियो राम्रो प्रोभाइड गरौँ भनेर चाहिँ मैले सोचाएर आएर मैले चाहिँ यहाँनिर चाहिँ वाल लगाइदिएँ वाल त होइन मतलब अब हरियो खालको पर्दा पनि आउँछ आज चाहिँ मैले भाइलाई ल्याइदिएँ भनेर मैले अब डोदेबाट पठाएको छु देन त्यस पछाडि चाहिँ अब ग्रिन स्किन अनि त्यस पछाडि चाहिँ हराभर देख्न पाउनुहुन्छ अब चाहिँ भिडियोमा देन यस्तो भिडियोमा होइन अब त्यो यस्तो भिडियो त्यो खालको भिडियोको लागि चाहिँ मेरो फेसबुकमा फलो हानिदिनु होला फ्रेन्ड रिक्वेस्ट पठाउँदा नि हुन्छ अनि म एक्सेप्ट हानिदिइहाल्छु धेरै त्यस्तो म सेलिब्रेटी होइन नि त त्यो साथ सपोर्ट गरेर गर गरौँ एक आपसमा अब ए थ्याङ्क यू सो मच चौधरी आमामा त के भयो नि त अनि यहाँबाट चाहिँ होइन यो मैले चाहिँ यहाँनिर अब यो के भन्छ यसलाई ब्यानर थियो ब्यानरलाई उल्टो पारेर लगाइदिएको छ यहाँनिर चाहिँ मैले यो झोलासला छ यो चाहिँ झोलासला आफै हटाउन मिल्छ त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ होइन हाम्रो चाहिँ यो चाहिँ सानोको फोटो हो यो चाहिँ म हो क्या यो सानोको फोटो सानोको म यो आजभन्दा कति वर्ष अगाडिको यो फोटो हो भने यो थुप्रै वर्ष अगाडिको यो यसमा धेरै रहस्यहरू जोडिएको छ यो चाहिँ मामला जाँदाखेरि खिचेको फोटो हो यही हो क्या म 5 वर्ष अगाडि 6 वर्ष अगाडि कति वर्ष अगाडि यो मै हो क्या यो म हो अनि यो मेरो भाइ हो अन्त 5-6 वर्ष 7-8 वर्ष अगाडि कति वर्ष अगाडि हो 8-16 अनि त्यस्तै 8-9 वर्षको कम समथिङ थियो होला म अनि देन मैले पाएको पुरस्कार यहाँ छ त्यही त यो मैले चाहिँ यो पनि स्कुलमा पाएको पुरस्कार हो यो चाहिँ अब फर्स्ट हुँदाखेरि 8-9 जाँदाखेरि यहाँहरू नै मैले पाएको भनेको यही हो कि अब नाम चाहिँ अब यहाँ यस्तो मेरो ओरिजिनल नेम चाहिँ यो हो बट मैले यो ब्लर हानिसकेँ तपाईँहरूलाई देखाउन मिल्दैन अहिले चाहिँ म एउटा अब किन भिडियो आयो भने देखाउँला नभए यो चाहिँ 73.25 ल्याएर 1900 पाएको थिएँ मैले 8-9 फर्स्ट हान्दाखेरि अनि त्यस पछाडि 9-10 सेकेन्ड 10 त खोलि त्यही दुइटा विषय चिपले हेल्यो के लामो जस्तो बेगारी भयो नि त अनि एक नम्बरको अनि छोड्दिन त अनि सक्दैन नि हाम्रो भाले मरेर कसम चाहिँ मतलब त्यो मिनी ब्लगमा हेर्नुभयो होला मेरो भाले मरेर म त टेन्सन लाग्यो नि 1500 गले खलत्ती मरेछ बिहान हेर्न गएको मरिरहेको छ यसो तन्किरहेको छ के गर्नु त अब लगाएर फाल्दै मैले त खोल्छतिर लगाएर 1500 भाले मरौ त्यही त अनि यहाँनिर आलु छ अनि देन यहाँ प्याज छ कुवायो हेर्नुपर्ने हुन्छ टक्क फिलहाल चाहिँ म चाहिँ भात खानुपर्ने हुन्छ यहाँनिर भात छ अन्डा र भात यहाँनिर केरा छ केरा अब अस्ति तपाईँले हिजोको देखाएको थिएँ मैले हिजोको भिडियोमा चाहिँ त्यो अब केरा चाहिँ लात्तो सबै सकिसक्यो त्यस्तो छोडिदिनु सक्दैन नि कसैले बिस्तै तपाईँले अब है अनि एउटा कुरो भन्न मन लाग्यो क्या
त्यो ठुल्ठुलो युट्युबरहरूले त अब हगेको हाले पनि भाइरल, अनि मुतेको हाले पनि भाइरल, सुतेको हाले पनि भाइरल, के गरे भाइरल, जसो गरे पनि भाइरल, जसो गरे पनि भ्युज, 100K भ्युज, घर बसेपछि जान्छ, हाम्रो त भ्युजै जाँदैन क्या लामो जस्तो. त्यही हो, नातिनु, अब धैर्यता गर्नु, स्ट्रगल गर्नु, मेहनत गर्नु भनेर हल्का मोटिभेट कमेन्टहरू आउन थालेको छ. थ्याङ्क यू सो मच. अब हिजोदेखि नै तपाईँहरूले यतिको साथ सपोर्ट गरिदिनु भएको छ, अझै पनि साथ सपोर्ट गरिदिनुहुन्छ भने आश मलाई अझै पनि अब बस एउटा बेस्ट बस्दैछ. जुन अब युट्युबमा आएर अब यसरी होइन डाक्टर डुक्नु यताउता गर्नु त नहुने हो, म त गर्छु, तर म त बाउलै हो, म बाउलै भन्छु. अलिक दिन त अब सुरुमा त तामझाम त बहुतै गर्छु म त, त्यही भएर अनि अब भात खानु पर्ने धेरै गफ नगरिकन अनि मनमा लागेको कुराहरू डेली भ्लग बनाउँछु म पनि, डेली भ्लग हाल्छु म पनि, कसैले हेर्दै हेर्दैन अनि त्यही भएर म चाहिँ हाल्नै मन लाग्दैन क्या. नभए त्यसो मलाई रक्षेप केही हुँदैन. अब पढाइ भनेको अहिले, पढाइले भनेको अहिले अब रिजल्ट त आयो, ब्याकको रिजल्ट 2.67 जिपी आएको थियो. अनि देन त्यस पछाडि चाहिँ पढाइले चाहिँ दसैँ पछाडि त्यहाँदेखि थालौँ भन्ने कुरो आयो. दसैँ अब लगत्तै आइसक्यो नि त, अब त दसैँ त अब 3-4 दिनमा त लगभग दसैँ आइसक्यो. टिकी टिकी टाँसेर पैसा चाहिँ अब बटल बटल गरेर कति पैसा उठ्छ, केटीहरूसँग सङ्गत गर्नुपर्ने छ 50-50 गर्मै भनेर. देन त्यसपछि अब त्यही हो, दसैँ पछाडिदेखि चाहिँ अब भटाभटहरू भिडियोहरू आउँछ, तर साइकलतिर डुलिन्छ होला. अब त्यति बेला अब भने कस्तो हुन्छ सिचुएसन. म चाहिँ अहिले चाहिँ भात खान थालेँ, ल्याम्पी ल्याम्पा म चाहिँ भात दाब्नु पनि हुन्छ. र छोरो मान्छे भनेको यस्तो हुन्छ क्या, अल्छी के हो न. अब अरू बेला त मम्मीले र भाइले पकाएर दिइहाल्थ्यो, आज त आफै गाँड घोटेको नि त. अनि के हो गाह्रो यहाँ भात छ टक्कर, देन सट्टै यहाँ डिउ पनि छ, डिउ पनि सड्काइहाल्ने नि त मम्मी नहाल त खानु पर्न. त्यही त अनि अब पानीको व्यवस्था गर्नुपर्ने छ. अनि 10 बजे छ, त्यही भन्नु गाह्रो छ. जस्तो अब चाहिँ भात सात खाइयो, देन अब चाहिँ मेरो चाहिँ ग्यालेरीमा अलरेडी यतापट्टि जानु सक्नुहुन्छ, धेरैवटा चाहिँ भिडियोहरू रहिरहेछ, त्यो खिचिरहेछ, त्यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ. आजको दिन चाहिँ अब फुल टु एडिट हुनेछ. त्यही नै अब तपाईँलाई फिलहाल चाहिँ म चाहिँ यहाँ खाता खाइरहेको छु, चाउ चाउ र भात बिहान. देन आफ्टर अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यो अन्तरालमा मैले भिडियो एडिट गरेँ, त्यो चाहिँ मैले तपाईँलाई त राख्न पाइनँ, किनकि अब मलाई अल्छी लाग्यो, हालिनँ मैले त. त्यही भएर मैले अब अरू अरू भिडियोहरू पाउँ भनेर मैले स्क्रिप्ट लेखिरहेको थिएँ. यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँदिनँ, इङ्ग्लिसमा लेख्छु म. इङ्ग्लिस त पटक्क खतरा हुन्छ इङ्ग्लिसमा त म अनि. त्यही भएर मैले चाँचो चाँचो खाँदैछु. सो फिलहाल अहिले चाहिँ मम्मीसम्म आइसक्नुभयो, भाइ पनि आयो, अनि अब तपाईँले के ल्यायो भाइले भनेर चाहिँ मैले तपाईँलाई मिनी भ्लगमा देखाएँ, त्यो अब बडाङ बुढेङ्गे तालमा गर्नु पाइयो, यहाँनिर देख्न सक्नुहुन्छ. फिलहाल कपडा भएको छ बर्बाद होइन, अहिले चाहिँ कपडा कतिको एक्साइटेड छ केटा, यो गर्न. अनि मलाई चाहिँ के ल्याइदिनु भएको छ भन्दाखेरि, त्यो अब एउटा भेट ल्याइदिनु भएको छ मम्मीले चाहिँ, यस्तो होला यो खोइ कति पऱ्यो 1200 कि 1300 भनिदिन्थ्यो मम्मीले, त्यो मलाई बाह्रै भएन त्यस्तो है. अनि भाइले चाहिँ जुत्ता ल्याएको रहेछ कि, यस्तो ब्रान्ड न्यू अनलिस नर्कोबाट किने, यस्तो यस्तो ब्रान्ड न्यू जुत्ता ल्याएर चाहिँ, त्यो हेर्छ सस्तो मस्ती हो भने त, यस्तो कबाडीहरूले के गर्नु राम्रो किचन भएर. अनि यता ब्यागन स्याइगन 5000 हो, आमामा सकेछ नि यार. अनि यो छुर्पी आएको रहेछ, यो के 3000 यो के हो, यहाँ चप्पल छ मम्मीको, के किन्नु भएको छ, 1500 चप्पल, आमामा 1500 चप्पलहरू. अनि यहाँ मच्चा छ, यो कति रुपियाँ गोटाको, 500 रुपियाँ गोटाको, 1000। अनि यो छालाको पेटी, उता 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 पनि अनबक्सिङ गरेँ त भाइ, उता पनि अनबक्सिङ गरेन, छिटो गर न, 5 भन्दा 8 8000 पेन्ट, आमा 7000 700 होला, म्यासाला 7-8000 हुन्छ, एउटा जिरो नसक्नु बेकारमा. नाइकी साइकी कटनको 1300 3000 जिरो जिरो हटाउनु पर्छ, भइहाल्छ नि, म त पनि आइदियो कि कट्टुमा डुलिरहेको छ यार, कहाँ न कट्टुमा हिँडेको रोड बाटोमा, कट्टुमै कुदेको लहर लहर यताउता छान्नुलाई, मतलब तले ठमेले यतिकैमा हानिदिएको. अनि त्यस पछाडि मलाई ग्रिन स्किनको लागि यो छ कि, यो छेत्याङ छेत्याङवाला छ, अब यसले काम गर्छ कि गर्दैन, तर ग्रिन स्किन हरियोलाई छ कि, अब भित्तामा लगाएर टक्क पछाडि हराभरा देखिन्छ नि त.